रेड भा जाऊँ ढिलो हुन्छ हावा चलिरहेछ ल आज हाम्रो यो धेरै पछिको नयाँ भ्लग होइन सिडनीमा यस्तो बेला बेला भ्लग बनाइराख्नु पर्छ कि होइन के भन्नुहुन्छ रमाइलो हुन्छ मेमोरी हुन्छ नि त यो अब तपाईँको 10 वर्ष 20 वर्ष पछि हेर्दा ओहो हामी घुम्न गएर छौँ है भनेर हुन्छ नि त मेमोरी हुन्छ अब त्यति बेला तपाईँ कहाँ पुग्नु होला म कहाँ हुन्छु होइन मान्छे सँगै होइन नि त त्यही भएर मेमोरी चाहिँ क्याप्चर गर्नुपर्छ जस्तो लाग्छ मलाई ल हेर्नु यहाँ साइक्लिङमा पुरै यहाँ खैरहरू मजादै हिँडिरहेछ रमाइलो छ आजको दिन रमाइलो खासै गाडीहरू छैन बाटोमा है खाली खाली जस्तो छ अब यस्तै छ अब के गर्नु हामी यो जापानिज गार्डन अवनमा छ यो चाहिँ एकदमै राम्रो छ त्यहाँ घुम्न जाँदैछौँ हेरौँ त्यहाँ अब भित्र कस्तो छ होइन यो यार त्यहाँ छिर्न दिन्छ कि दिँदैन के लाग्छ चाइनिज गार्डन पनि छ यहाँ जापानिज गार्डन पनि छ नेपालीज गार्डन छैन यो अरू नेपाली गार्डन किन छैन युरोपियन गार्डन छैन अमेरिकन गार्डन नेपाली गार्डन छ त तपाईँको उसमा अवनमा छ त छ र कहाँनिर छ त्यो त्यो अवनको त्यो गार्डनलाई नेपाली गार्डन भन्दा रहेछ नि त त्यहाँ नेपाली गार्डन हुन्छ त्यही स्टेसन बाहिरको स्टेसन बाहिरको हुन्छ नेपाली गएर बस्ने धेरै भयो हुनाले नेपाली गार्डन भने होला के छ र त केही पनि छैन ल तपाईँको तेल सेल त हाल्नु छैन आज छैन तेल फुल्छ कति मिनट आइसक्यो गाडी राखिदिन्छु नि यहाँ त म फोटो खिच्न कति आयो आयो अब प्रायः मेटर्निटी सुट त यहीँ हुन्छ नि त प्रायः मेटर्निटी सुट यहीँ हुन्छ नि अवन गार्डन हो यहीँ हुन्छ गाडी कहाँ राख्छ नि थाहा छ गाडी ऊ तल उता म देखेको छु होइन तर आज त दिन्छ है तिमीले यहाँ आउनु भएको छ नि तपाईँ पहिलोचोटि द्याट अवन बस्यो मान्छे यार यो त प्रायः आउँछ नि त मान्छे यहाँ कि पैसा लाग्छ फ्री पार्किङ भयो पार्किङ हो नि के इन्ट्री इन्ट्री पनि फ्री हो नि कहाँ पैसा छ पानी खानु भयो ल साथीहरू हामी चाहिँ यो अवनको जापानिज पार्कमा आइपुगेका छौँ है यहाँ मान्छेहरू एकदमै भिड छ अब मास्क सास्क लाउनु पर्ने अवस्था छ अब के गर्ने हो खोइ त्यो सन्तोष साथी गाडी कहाँ राख्नुभएको छ यहाँ तपाईँको हरेक कुराको सुविधा छ क्या तपाईँको बच्चाहरू खेल्नेदेखि बारबिक्यूदेखि हेर्नु पब्लिक टोइलेट होइन अब तपाईँको के छैन यहाँ हरेक चिज छ सर के चाहियो तपाईँलाई ल हामी चाहिँ आज अब यहाँ ड्रोन चाहिँ उडाउनु दिन्छ कि दिँदैन मैले ड्रोन चाहिँ खुच्चे ड्रोन बोकेर आएको छु होइन अब हेरौँ के हुन्छ यहाँनिर यहाँको स्टाफहरू खानु छोडौँ यहाँ होइन नि त उता हो नि त उता हो नि त त्यो जाने ठाउँ यो होइन यो होइन नि यो पिकनिक स्टोर मात्रै हो यो त केही नै होइन नि यो त लोकल कुखुरा पनि देख्न पाइयो नेपालमा जस्तै लोकल कुखुरालाई हेर्नुहोस् दामी हुन्छ है यो कुखुरा अस्ट्रेलियामा यस्तो लोकल कुखुरा मैले फर्स्ट टाइम देखेको लोकलै हो त सर यो तर स्वाद त नेपालको जस्तो हुन्न होला हौ ल दामी आज लोकल कुखुरा पनि देखियो पार्कमा घुम्न आइएको छ सिडनीमा छौँ हामी यति बेला अवन भन्ने ठाउँमा रमाइलो छ यो चाहिँ एकदमै फोटो सुट गर्नै आउने ठाउँ हो यो चाहिँ म पहिला पनि धेरैचोटि आइसकेको ठाउँ हो यो
निरञ्जन सरलाई चाहिँ आज फर्स्ट टाइम मैले घुमाउनु ल्याउँदैछु, कस्तो लागिरहेछ तपाईँलाई? मेरो बेजार नगर्नु न यार, यहाँ छिर्न पाउँदैन उताबाट, यहाँबाट होइन यताबाट छिर्ने है। यिनीहरूले के दिँदो रहेछ यहाँ हेरौँ न, आउनु पाउँछ अरे, सोचेको छैन मैले। ऊ हेर न मयूर, हेर न मयूर, दामी ठाउँ छ नि है, होइन मयूर चाहिँ धेरै छ यार, सुविधा यार कति है काट्दा फेरि यार कस्तो लाग्यो लाग्यो। मयूर चाहिँ धेरै छ, हेर न उता मयूर छ, मयूर खिचौँ न। दामी देखिरहेको छ है सेनाको, कस्तो ठुलो हुँदो रहेछ है, दामी क्रिएचर हो है। उयो त जमाउनु हो र दामी देखिरहेछ है, कत्रो ठुलो हुँदो रहेछ। सही हुँदो रहेछ है, खिचौँ सानोमा सानो देख्छ नि त, तपाईँको ठुलोमा ठुलो देखिन्छ है। यस्तो दामी दामी ठाउँ तपाईँले मिस गर्नुभएको रहेछ नि पहिला, यस्तो राम्रो ठाउँहरू मिस गर्नुभएको रहेछ पहिला। माछा हेर न, माछा माछा हेर न, यस्तो चाइमा चाइनिज गार्डनमा पनि छ नि त यो यस्तो माछा उता कहाँ, कत्रो कत्रो माछा, आम्मा गाडी आएको क्या, भयङ्कर माछा हुँदो रहेछ। चाइनिज गार्डन जानु भयो नि, यो त ठुलो माछा हो, खाइहाल्छ नि डिफ्रेन्ट भयो भने खान्छ है, एउटा माछा र अर्कोलाई खान्छ है। सही ठाउँ रहेछ, पार्क यो पानी भएको यो मात्रै हो कि अरू पनि छ, पानी भएको यति मात्रै हो, ए उता पनि छ, उता के हो, हाँस दामी छ है, तर पानी चाहिँ फोहोर लाग्यो मलाई, माछा फोहोरमै हुन्छ, कत्रो कत्रो माछा कि आम्मा, त्यो त हो। ल जाउँ उता, हामी आज राम्रो ठाउँमा आइहाल्छ, सही सदुपयोग गर्नुपर्छ, के लाग्छ? कसरी सदुपयोग गर्नु, लाउनुहोस् घुमाउनु, के भयो र घुम्ने हो, देखाउने हो मान्छेहरूलाई अस्ट्रेलियामा यस्तो रहेछ भनेर, हाम्रो यहाँ चिज बिज देखाउने त हो, नयाँ नयाँ ठाउँमा जाने हो, लाउनुहोस् हेर्ने हो। लाली गुराँस होइन, लाली गुराँस पनि रहेछ, ल खाइदिउँ न, नेपालमा हुँदा त खाइदिन्थ्यो मैले, विशाल हुनसक्छ है, यहाँबाट छिरौँ, यहाँबाट छिरौँ न, तिनवटा तिनवटा होइन सही हो, ए ल यो हो नि त सही ठाउँ भनेको, यो हो नि त सही ठाउँ,
हेर कसरी खिच्ने कसरी खिच्ने फोटो अरे नलड्नु है नलड्नु पानी चाहिँ फोहोर रहेछ है ल रेडे दामी पोज दिनु अर्को भयो ल अर्को ठाउँ जाउँ खतरा ठाउँमा आज हामी आएका छौँ अस्ट्रेलियामा सिडनीमा अबनमा अबनको बोटानिकल गार्डन जापानिज पार्क पनि भन्छ यसलाई कस्तो दामी ठाउँ छ होइन फोटो खिच्नु यो त पुरै झाडी छ त यो ठाउँ त हो यहाँ बस्नु दामी आउँछ ल यहाँ बस्छु कि यहाँ कहाँ बस्छु एकैचोटि गाडीपट्टि मिल्यो भने त त्यो बिचको ढुङ्गामा त गयो भने सही आउँथ्यो त्यो जाम त जान सकिँदैन ल कस्तो होला नि फेरि कत्रो ठुलो एरिया छ है यहाँ त पानी पर्दा नि रमाइलो हुन्छ जस्तो आउनलाई यसले आँखा घोच्यो भने त सिद्धिन्छ त यहाँ चाहिँ माछा रहेछ है यहाँ चाहिँ माछा रहेछ नि खोइ देखिन्न त नि ओहो त्यो त खतरा ठाउँ रहेछ है सही ठाउँ रहेछ नि त्यहाँ यो सिन त दामी आउँछ नि ल ल यहाँ बस्नु जानु तपाईँको खतरा खतरा फोटो खिचिदिइहाल्छु म तपाईँ यहाँ म चाहिँ हिँड्नु मात्र के तपाईँ ल कस्तो सही फोटो आएछ ल मेरो हालिदिनु त एउटा स्टाइल त स्टाइल आएछ बसेर ल दामी मेरोबाट हान्दैन त खतरा आएछ ल म झर्नाको भ्यू देखाउँछु है झर्ना चाहिँ कस्तो हुन्छ त है यहाँको अब अस्ट्रेलियाको झर्ना अब नेपालको जस्तो ठुलो चाहिँ हुन्न त्यति ठुलो एक्सपेक्ट नगर्नु होला प्लिज होइन अब सानो झर्ना म तपाईँहरूलाई देखाउँछु ल हेर्नुहोस् सानो झर्ना हेर्नुहोस् है ल हेर्नुहोस् यो झर्ना हो ल हेर्नुहोस् ए पानी कहाँबाट आएको होला यो गएर हेर्ने हो यताको भ्यू हेरौँ है यो खासै खासै ठुलो छैन यो यताबाट गएर यहाँबाट फोटो खिच्नु त यो टुल छ है यो झर्ना झर्ना पनि आउने अरे तपाईँको पनि खिच्छ यता जानै मिल्दैन दामी भ्यू आइरहेछ है ल हेर्नु है दामी ल रेडी तपाईँको पानी कहाँबाट आइरहेछ भन्ने कुरा म एकचोटि हेर्न जाँदैछु यहाँनिर पानी कहाँबाट आइरहेछ यहाँ पानी कहाँबाट आइरह मेसिनले फाले पानी जस्तो यार मेसिनबाट फालेको पानी हो यो त्यहाँबाट आइरह नजिकबाट भनेपछि के हाम्रो नभेटेको घर साइड आउने गरी लिनु त डाउरी सरकार ल जुन त फोटो के भयो ल मेरो एउटा खेतिदिनु कस्तो आएछ सही आ
ल ल जाउँ माछा हेर्नु न माछा माछा हेरौँ न त्यहाँ माछा माछा हेरौँ न माछा हेरौँ न के अरे सर किन किन सकाएर घर जाँदैछौँ पानी खानलाई पानी नपाएको अवस्था छ कस्तो च्याउ भयो पानी नभएर सर पानी तपाईँ अझै 10 किलोमिटर नि हिँड्नु सक्नुहुन्छ भने हो दौडेको त्यही पनि म त हिँड्न सक्दिनँ यार ठिक छ ठिक छ कहाँ हो यो फेरि डाँडामा जाने बाटो नि छ अचम्म रहेछ त खोइ त यसरी बसेर त्यहाँबाट खिच्यो त त्यहाँबाट डाँडामा भनेर त केही न केही रहेछ त नि दामी छ यत्रो ए ऊ त्यहाँ पानी रहेछ ल म त खाइदिन्छु जेसी होस् आउनु त छ छ मैले देखेँ तर खान मिल्दैन होला त्यो पानी होइन तर खाइदिने यो पाले भन ए यो त उसको लागि छ जस्तो पानी है ऊ त्यो पोखरीमा हाल्ने पानी होला क्या ए ऊ त्यहाँ रहेछ पानी सही ठाउँमा आइएछ सही ठाउँ आइयो ल तपाईँले सही ठाउँ ल्याउनुहुन्छ क्या ल्याउनु चाहिँ तर पानी चाहिँ छैन जस्तो लाग्यो पार्कमा दामी ठाउँमा आइयो मैले चाहिँ यो होला पानी भन्ने सोचेको थिएँ कि तर खान मिल्दो रहेछ नि त पानी भन्दै पार्कमा हैरान गरेर यो मान्छेले बल्ल पानी पाइयो फेरि पानी भयो घरको लगभग ल पानी सब सिद्धाउने भयो ओभनको ल सही पार्क छ ल साथीहरू यो पार्कमा चाहिँ बल्ल हामीले पानी खाने ठाउँ भेटाएका छौँ है यहाँ चाहिँ एकदमै सफा मिठो चिसो पानी आउने रहेछ मैले चाहिँ मजाले पानी खाएँ फेरि एकचोटि खानु पऱ्यो अस्ट्रेलियामा चाहिँ यस्तो पार्कहरूमा चाहिँ प्रायः ठाउँमा पानी हुन्छ तर हामीले यसमा चाहिँ अघि भेटिरहेको थिएन अहिले फाइनल्ली भेट्यो है मजा आयो ल सर जाउँ अब यता के खिच्ने यो ठाउँै छैन आउँदैन यो ठाउँ न ठहर
बुढी करार जस्तो न अन्न ह सेतो गुलाब भन्छन् देख्नु भएको छ अहिले सुन ल हेर्नु सेतो गुलाब भन्छ यसलाई चाहिँ यस्तो हुन्छ है यहाँ चाहिँ यिनीहरूले यो गुलाबहरू लाउने ठाउँ है यहाँ तपाईँको फुलहरू लाउने ठाउँ चाहिँ यसरी बनाइरहेको हुन्छ है लाउनु अर्को गम्म सुन्न अलिअलि छोडिदिने यो बिचरा पिउसो ड्रोन लिएर चाहिँ कहाँ सहत भने हालिदिन्छ जेल रिक्स लिनुहुन्न सर यार यस्तो चिज के भन्नु त्यसले मिल्दैन भने के हो नेपालमा जस्तो होइन नि त नेपालमा पो त जाप पाएदेखि उडाइन्छ ल भिडियो खिचिदिन्छु एउटा ल फोटो धेरै भयो क्या ल दामी भिडियो निरञ्जन सरको एउटा मैले यो भ्यूमा खिचिरहेको छु ल नेक्स्टमा जाउँ ल फुलहरूतिर जाने हो शीतलमा सुत्दिने हो चिसोमा होइन अक्सिजन पनि लिउँ क्या मजा तपाईँ यस्तो ठाउँमा बेलामा आउनुपर्छ कि माइन्ड फ्रेस हुन्छ कि यस्तोमा मनपर्ने तपाईँको हावा होइन म आउँछु यस्तोमा फुल त के हो यो पानी नभएर सुकिरहेको क्या हो फुल सुकेछ है कि फुलेर नि झर्ने टाइम भइसक्यो त्यो रातो एउटै फुल हो त जात फरक भेराइटी फरक ल आउनुहोस् अब जाउँ हामी उता यो तपाईँको ऊ हो नि त यो शीतलमा त्यो गाडीहरूको नोइज आउँछ होला यता गाडीको नोइज आउँछ कि धन्न पानी भेट्यो लामो सास फेरेँ यार मैले सासै जान लागिसकेको थिएँ नि अनि अब यहाँ चाहिँ तपाईँहरूको यो भेराइटी यो के प्लान्ट हो भन्ने कुरा चाहिँ यहाँ लेखाएर रहेछ है इलावर अफ फ्लेम ट्री बोटानिक नेम यसको ओरिजिन चाहिँ तपाईँको क्विन्सल्यान्ड एनएसडब्ल्यू दुई ठाउँमा रहेछ र हेर्नुहोस् यो चाहिँ नेपालमा त्यो तपाईँको क्यातुके झाडी जस्तो हुँदो रहेछ है यहाँ चाहिँ अब ल हेर्नुहोस् म तपाईँहरूलाई नयाँ नयाँ चिज देखाइरहेको छु जुन चाहिँ नेपालमा नपाइने चिजहरू पनि यहाँ तपाईँहरूलाई मैले देखाउने ट्राई गरिरहेको छु होइन नयाँ नयाँ मान्छेहरू भेट हुनुहुन्छ यहाँनिर मैले अघि त्यहाँ एउटा दाइलाई भेटेको थिएँ है ल हेर्नुहोस् यहाँ एकदमै राम्रो ठुलो चौर रहेछ हाइट भएको चौर रहेछ यहाँनिर चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि एकछिनमा उता गएर हामी खाजा साजा खाने व्यवस्था गर्छौँ तर यहाँ ऊ छ जस्तो सर पानी छ जस्तो यहाँ नगरौँ होला उता जाउँ है उताबाट जाउँ पानी त अहिले त जता पनि पानी खाने ठाउँ त भेटिरहेको छ नि हेर्नु न तपाईँको फेरि अर्को ठाउँ छ यहाँनिर जापानिज गार्डन एक्जिट फ्रम गार्डन यताबाट एक्जिट गर्न मिल्ने ठाउँ रहेछ तपाईँको हरेक चिज छ नि सर यहाँ मेन ए ल यिनीहरू बसौँ अहिले तपाईँको हामी उता चटपटे बोतल एउटा ल्याउनु पायो भए सही हुनुहोस् है अलिखेर नि हामीलाई पानी चाहिन्छ नि त्यहाँ यो हो नि त होइन यो हो नि त मजा आएको ठाउँ यहाँ धेरै मान्छेलाई थाहै रहेछ यहाँ देखेकै छैनन् है ड्रोन उडाउनु पाए नि हुन्थ्यो नि यार क्या ड्रोन उडाउनु मन लागिरहेछ ड्रोन उडाउनु पाउँदैन रे यहाँ पनि शीत छ जस्तो छ ल यहाँ छैन क्या पानी यहाँ बस्छौँ अब हामी एकछिन त्यो अघि न हामीले झरा देखाएको थियौँ नि त्यहाँ त्यो पानी आउने जस्तो छ कि हेर्नु नि त्यो अघि झर्ना हामीले देखेको थियौँ नि त्यो पानी यहाँ आउने रहेछ कि कस्तो फोहोर छ पानी माछा हेर्नुहुन्छ माछा हेर्नु नि यो भयङ्कर ठुलो रहेछ नि तपाईँको एरिया कत्रो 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 ठुलो एरिया छ हामी काग कागको खिचौँ न कागको भागिहाल्छ कस्तो भाग्ने काग हुन्छ है कागलाई जिस्काउनु हुन्न अहिले एट्याक गर्छ अहिले ए यहाँ निस्किनु मिल्दो रहेछ आउनु यहाँ निस्किनु मिल्दो रहेछ छ यहाँबाट निस्किनु मिल्छ
यहाँबाट आउनु, यहाँ छिरो नि त आउनु। ऊ हगेको भाले यहाँ बल्ल देख्यो त। त्यही होइन रहेछ त यिनीहरूलाई थाहा रहेछ, यताबाट छिरे नि त्यही भएर तिनीहरू भाले खिचौँ न, भाले खिचौँ छैन यहाँ भित्रै ल्याउँ हामी चाहिँ घेरको बाहिर भाले खिचौँ यहाँ भित्र हेर्नु न कङ्गारु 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 प्लस अस्ट्रिच अस्ट्रिच पनि रहेछ भाले हेर न ल किन भएको छ लोकल भाले होइन यहाँबाट बाहिर निस्किनु छ त यहाँबाट बाहिर निस्किनु छ त के करा कहाँ नमिल्नु तपाईँले देखाउनु भयो भने 5 रुपियाँ दिन्छु म होइन के बाटो हेर्नु न मिल्छ होला ए भाले त टल्ने रहेछ अरे भाले टल्ने हुँदो रहेछ रातो भाले ल हेर्नुहोस् अस्ट्रेलियामा पहिलोचोटि रातो भाले देखियो है ल यसको मासु सही मिठो हुन्छ नि है सर लोकल भाले प्लस तपाईँको कोदोको हो कि ढिँडो कि के होइन पुरै खोर खनेर बसिरहेको त यिनीहरू राति कहाँ बस्दो रहेछ ब्रोइलर भन्दा यो ठिक हुन्छ नि भाले बलियो हुन्छ नि यहाँ त जानु मिल्छ होला त्यसमा त ट्र्यापमा परेर त अब कहाँ जाने झ्याउ भयो त यार घुम्दा घुम्दा थकित भइयो एकछिन बस्नु पऱ्यो यहाँनिर राम्रो पोखरी रहेछ बिचमा रुखहरू पनि रहेछ यो चाहिँ एकदमै डिफ्रेन्ट चिज देखियो है ल यो चाहिँ एकदम डिफ्रेन्ट चिज देखियो हँ सर हेर्नु न नयाँ चिज देखियो है वरिपरि पोखरी तपाईँको बिचमा रुख भनेपछि केही डिफ्रेन्ट कुरा हो यो चाहिँ फर्स्ट टाइम देखियो यस्तो माछा पनि ठुल्ठुलो रहेछ ल यत्रो ठुलो माछा गयो नि यहाँबाट अहिले तपाईँसँग खानेकुरा केही छैन है माछालाई हालिदिन हँ माछालाई हालिदिनुहुन्छ यहाँ राम्रो आउँदैन फोटा तपाईँको सेड छ नि त घाम छैन हेर्नु न यहाँ कस्तो खतरा ठाउँ यहाँ डुबाउँछ होला है कतिको गहिरो होला यो गहिरो त धेरै छैन जस्तो तर माछा चाहिँ धेरै रहेछ ए ल जाउँ अब बाँस हाल्दै होइन कति सानो सानो बाँस है यो बाख्रा ठुल्ठुलो हुन्छ नि होइन कि यहाँ ठुलो हुनै नदिने निस्क्यो अब धेरै घुमेँ यो पनि सही ठाउँ रहेछ नि त सेतो ढुङ्गा होइन ए ऊ हेर न यो हेर न यो घुम्छ यहाँ हेर न यो घुम्छ हेर्नु नि घुमे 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 घुमे
सही होला दामी देखियो है क्या खतरा कला हुने के यिनीहरू कत्रो ठुलो हुने है यो रे पहिला पहिला हामी बुकमा राख्थ्यौँ नि यसको यो गुडलक लाग्छ भनेर अब हामी एक्जिट हुँदैछौँ होइन आज हामी घुमिएको ठाउँको इन्ट्रान्समा तपाईँहरूलाई देखाउँछ है त अघि इन्ट्रान्स खिच्नै दिएन खिच्न पाइएन पनि ल हेर्नुहोस् यो चाहिँ इन्ट्रान्स है अबन बोटानिक गार्डन जापानिज गार्डन पनि भन्छ यसको इन्ट्रान्सबाट चाहिँ मैले तपाईँहरूको आए उहाँ कवि सुवेदी हो उहाँको भिडियोहरू खतरा धेरै मान्छेहरूले हेर्छन् हेर्नु होला है कति मान्छे धेरै 100-150 जना 100-150 उयो टर्किस फुड भन्नेमा जाउँ न त आउनु अहिले के दिँदो रहेछ हेरौँ न टर्किस फुड भन्नेले चिकन मसरुम चिज गोजलिमी होइन चिकन मसरुम चिज चिकन स्पेनिस चिज ल्याम्ब मसरुम चिज ठिक छ हाँ।